वेलकम टु साथीहरु तपाईलाई सेफ स्कुलमा। आज हामी चामलको बारेमा कुरा गर्छौं, राइसको टाइप्सको बारेमा कुरा गर्छौं, भेराइटीको बारेमा कुरा गर्छौं। यो हाम्रो च्यानलमा हामी सेफको बारेमा कुरा गर्छौं, कुकिङको बारेमा सिक्छौं, लर्निङ गर्छौं, एजुकेसन हामी शेयर गर्छौं। हैन, शेयरिङ इज केयरिङ। त्यसैले तपाई यदि सेफ बन्न चाहनुहुन्छ, यदि तपाई आफ्नो जीवनमा, करियरमा, लाइफमा कुक बन्न चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक एन्ड शेयर कमेन्ट अवश्य पनि गर्नुहोला। हेर्नुहोस् मित्रहरु, चामलको बारेमा कुरा जान्नुपर्छ हामी। यो चामलको बारे हामीलाई यथावत थाहा छ कि हामी यावत कुराहरू हामी दैनिक जीवनमा हामी पकाएर खान्छौँ, भेराइटिजको चामलहरू खान्छौँ र कुकिङ मेथडहरू अप्लाई पनि गर्छौँ। तर हामीले ब्रोडली हैन ग्लोबली रूपमा चाहिँ हामीले कति टाइप्सको चामलहरू हुन्छ, कस्तो कस्तो भेराइटिजको चामलहरू हुन्छ र कसरी चाहिँ त्यसलाई प्रोसेसिङ गर्छ, कसरी चाहिँ कुकिङ गर्छ, कसरी चाहिँ हैन त्यसको डिसहरू तयार पार्छ भन्ने विषयमा थोरै कन्सेप्ट, थोरै ब्याकअप नलेज हुनु आवश्यक छ एज अ सेफ, एज अ कुक। त्यसले गर्दाखेरि बेसिकली दुई टाइपको चामलहरू हामी यसको क्यारेक्टरिस्टिक, यसको विशेषताको आधारमा चाहिँ दुई टाइप्सको मात्रै हामी भन्न सक्छौँ। तर भेराइटिजहरूमा चाहिँ अब सर्ट ग्रेन र लङ ग्रेन, हैन, लामो ग्रेन भएको लामो चामल र छोटो छोटो चामल, हैन, सानो सानो ग्रेन भएको चामल छुट्याउँछौँ हामी त्यसरी। तर सर्ट ग्रेनमा पनि धेरै भेराइटिजहरू हुन्छ, लङ ग्रेनमा पनि धेरै भेराइटिजहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो विषयमा हामीले जान्नु आवश्यक छ। जसरी हामी सेफ बन्न चाहन्छौँ, कुक बन्छौँ भने त्यो विषयमा हामीले जान्नु आवश्यक छ। सर्ट ग्रेन, लङ ग्रेन चाहिँ एउटा कुकिङ क्यारेक्टरिस्टिक, हैन, विशेषताको आधारमा भयो। तर लङ ग्रेनभित्र पनि धेरैवटा भेराइटिजको र सर्ट ग्रेनभित्र पनि धेरैवटा भेराइटिजको हुन्छ। त्यसले गर्दा सबैभन्दा पहिला छोटोमा हामी टाइप्सको भेराइटिजको बारेमा कुराहरू, जस्तो क्यामरेगुलर रेड राइस जुन चाहिँ साउथर्न फ्रान्समा चाहिँ सानो एमाउन्टमा बनाइन्छ, त्यो रेड राइस हो, हैन, त्यो एक टाइपको राइस हो, त्यो एक टाइपको भयो। जस्तो लङ ग्रेन राइस भयो, हैन। जस्तो बासमती राइस, दोस्रो नम्बरमा बासमती राइस त हाम्रो जनजीवनमा हाम्रो अराउन्ड हामीले देखिरहेको कुरा हो। बासमती राइस भनेको पनि एउटा लङ ग्रेन राइस हो, त्यो सेकेन्ड टाइपको रह्यो, हैन। अब तेस्रो नम्बरमा चाहिँ कस्तो खालको भने जस्तो जस्मिन राइस, सर्ट ग्रेन राइस, हैन, सुसी राइस भयो। जस्मिन राइस अब थाई कुजिनतिर, हैन, अलिकति एसियन थाई कुजिनतिर जान्छ भने अब सुसी राइस जापानिज कुजिनतिर, हैन, एसियनै हो, जापानिज कुजिनतिर जान्छ। सुसी राइस सर्ट ग्रेन राइस हो। सुसी राइस, थाई अघि मैले जस्मिन राइस भने, हैन, बासमती राइस, क्यामरेगुलर रेड राइस, 4-5वटा राइस टाइप्स भयो। अब रिसोतो राइस, अर्को टाइपको रिसोतो राइस भनेको चाहिँ इटालियन राइस हो, हैन, जसको चाहिँ सर्ट ग्रेन राइस हो। त्यो पनि सर्ट ग्रेन हो, जसको चाहिँ एकदम अब अब्जर्भेसन, वाटर लिक्विड अब्जर्भेसन पावर धेरै हुन्छ, हैन। त्यो चाहिँ हामी अब बिस्तारै यसको बारे सिक्नुपर्छ र पकाउने तरिका पनि फाल्टै हुन्छ, लङ ग्रेन जस्तो हुँदैन। सर्टको ब्ल्याक वेल्ड राइस, यो चाहिँ एकदम एक्सपेन्सिभ, हैन, रेयर हुन्छ ब्ल्याक वेल्ड लङ ग्रेन राइस, जस्तो अमेरिकामा युएसएमा चाहिँ इम्पोर्ट गरिन्छ। अर्को कार्नालुरी राइस, हैन, कार्नालुरी राइस जुन चाहिँ कार्नालुरी एक्सपेन्सिभ राइस हो, जुन चाहिँ युएसएबाट इम्पोर्टेड गरिन्छ। यो एक टाइपको राइस भयो, हैन। धेरै प्रकारको राइसहरू हुन्छ। र अर्को हुन्छ स्टिकी, हैन, ग्लुटेनियस राइस, जुन चाहिँ सर्ट ग्रेनहरू पर्छ, जसमा चाहिँ तपाईँले अब लङ ग्रेन राइस र सर्ट ग्रेन राइसको पकाइमा पकाएपछि लास्टमा आउने रिजल्टमा फरक पर्छ। जस्तो तपाईँले बासमती राइस लङ ग्रेन राइसहरू प्रायः पाकिसकेपछि, बासमती राइसहरू पाकिसकेपछि यिनीहरू सेपरेसन हुन्छ, हैन, एउटा सिता चेन्ज चाहिँ छुट्टिन्छ। त्यसो छुट्टिन्छ र हामी प्रष्ट देख्न सकिन्छौँ। जस्तो बिरयानी राइसमा, हैन, जस्तो फ्राइड राइसहरूमा, हैन, बिरयानी राइसहरूमा चाहिँ हामी के हुन्छ एकदम स्पष्टसँगले छुट्टिन्छ, हैन, त्यो चाहिँ सेपरेट हुन्छ। तर सर्ट ग्रेन राइसमा कस्तो हुन्छ, सर्ट ग्रेन राइस, ग्लुटेनियस राइस, स्टिकी राइसमा जस्तो सुसी राइस, रिसोतो राइस, हैन, जस्मिन राइस, यो राइसहरू चाहिँ कस्तो हुन्छ भने पाकिसकेपछि यिनीहरू त्यस्तो हुँदैन, त्यस्तो खालको चाहिँ कस्तो सेपरेट हुँदैन। यिनीहरू चाहिँ स्टिकी हुन्छ, टुगेदर हुन्छ र गिलो हुन्छ र यिनीहरू चाहिँ एकअर्कामा चाहिँ टाँसिएर बस्छ लास्ट डिसमा पनि। जस्तो सर्ट ग्रेन राइसको उदाहरण तपाईँ हामीलाई नेपाली हाम्रो समाजमा पनि खिर बनाउने सर्ट ग्रेन राइसबाट, हैन,
छोटो छोटो राइसको चाहिँ खिर बन्छ। लामो राइसको खिर बन्न सक्दैन, बन्यो भने राम्रो हुँदैन होइन। सब तपाईँले बासमती राइसको खिर बनाउनु भयो भने त्यो सम्भवै हुँदैन, राम्रो पनि हुँदैन। तिनीहरू एकअर्कामा स्टिकी हुँदैन होइन, तिनीहरू सेपरेट हुन्छ, त्यसले गर्दाखेरि खिर राम्रो बन्दैन। त्यसरी सर्ट ग्रेन राइस जुन चाहिँ सानो खालको राइस हुन्छ त्यो खिर बनाउनु अति उत्तम हुन्छ, किनकि त्यो स्टिकी हुन्छ, त्यसले चाहिँ एउटा स्टार्च रिलिज गर्छ र तिनीहरू चाहिँ के हुन्छ एकअर्कामा कम्बाइन भएर खिर राम्रो बन्छ होइन। त्यसले सर्ट ग्रेन राइस र लङ ग्रेन राइसको धेरै भेराइटी छ, तर दुईटाको क्यारेक्टरिस्टिक र विशेषता बुझ्न सक्यो भने हामीलाई हाम्रो खाना बनाउने तरिकामा, हाम्रो पकाउने तरिकामा, हामीले फाइनल डिस रेडी गर्ने बेलामा हाम्रो बुझाइ, हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो हुन्छ भन्ने मेरो धारणा हो। तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज लाइक गर्नुहोला। हामी यस्तै यस्तै सेफ एजुकेसनमा, प्रोडक्टको बारेमा होइन, कुकिङ वेको बारेमा, मेथडको बारेमा हामी एजुकेट गर्ने प्रयास गरिरहन्छौँ। त्यसले गर्दा मित्रहरू यो च्यानल यो टपिक्समा सबैभन्दा इम्पोर्टेन्ट कुरा स्टिकी राइस र बासमती लङ ग्रेन राइस, जसको चाहिँ पाकिसकेपछि सेपरेट हुन्छ, जुन चाहिँ सर्ट ग्रेन राइस चाहिँ होइन एकदम दुईटामा कम्बाइन भएर बस्छ, टाँसिएर बस्छ र त्यो चाहिँ फाइनल डिस पनि टाँसेर बस्छ। थ्याङ्क यू भेरी मच मित्रहरू। आजको राइसको च्यानलमा, राइसको एउटा एजुकेसनमा चामलको बारेमा अध्ययन गर्ने क्रममा यो हाम्रो अनुसन्धान, यो हाम्रो रिसर्च, यो हाम्रो फाइन्डिङ्सहरू चाहिँ तपाईँलाई सेयर गरेको छौँ। थ्याङ्क यू भेरी मच। किप इन टच एन्ड विल बी ब्याक सुन। नेक्स्ट भिडियो हामी केमा बनाउँछौँ भने चामललाई कसरी ट्रिटमेन्ट गरिन्छ र कस्तो कस्तो ट्रिटमेन्ट गरेर चाहिँ चामलको प्रोसेसिङ हुन्छ भन्ने विषयमा हामी अवश्य भिडियो बनाउँछौँ र आउनेछौँ। थ्याङ्क यू भेरी मच। बाई बाई।